breaking the record. गाइस वेलकम बैक टू द न्यू वर्ल्ड का वीडियो उनका वाला फिर से स्वागत है मेरे YouTube चैनल में। हां सॉस ए तो हां सॉस बोला रे यार हां सॉस जी आज से पानी पर सब जाना है वीडियो पर बस ही आज हम एकदम यहां पानी को आतंक मचे आज गाय घाट में धेरै पछि गाय का डुबाउँछ भन्ने पीर पर रहे छ। ए हरिराम ए कृष्ण जगन्नाथम ये क्या है गाड़ी वाला कुदी रह पानी पड़े भयो बिजोक हेर्न सक्नुहुन्छ एम जेस दाई धरी बिजोक में बसि बिजोक ए बहनी हेलो हेलो सुनील बहनी सुनील बहनी अलग बसि सुनील बहनी बनी पानी को बाफ हेर्न सक्नुहुन्छ यहाँमा यहाँ दुआ भइसक्यो दुआ अब पौडी खेल्न जाने हो आज सो हेर्न सक्नुहुन्छ एकछिन पछि अब फेरि हामी बाइकमा घुम्न निस्किने हो आज निस्किने पर्यो निस्किने गर्छ अब आमा कहाँ हल्लाको बुलडक खाने कार्यक्रम सुरु भइसक्यो ए के गरेको माया झक्ने बेलामा कुरा त के यसो यसो थाप्नु पुलुम पुलुम राम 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 पछाडि ता खाना भाइले अहिले त डर लगाएको ल पानी अझ खाने भुल्न नेट यो कान्छ त मामाले मार्न भन्दैछ र मौसम हेर्न सक्नुहुन्छ यस्तो छ पुरा यता पनि पानी उता पनि पानी हिलो नै हिलो यस्तो हिलोमा पनि यसो डुल्दिउँ न त एक राउन्ड घुमेर आइदिउँ भनेर निस्केको ठ्याक्कै स्कुल टाइम रहेछ फेरि छुट्टी भएको केटाकेटी नै केटाकेटी बजारै प्याक छ त हो पानी परेर होला शीतल भएको छ आज चाहिँ म कसम उफ नभए क्या गर्मी थियो त्यही माथि अघि बुलडग खाएको राम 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 बिरोले लास्ट ट्याङ भएर टाउकोसम्म पुरै एकछिन त कानेको जडीसम्म उडाइदियो ओपी रियाक्सन कोही छैन साथी नि त्यहाँ एकजना पहिला नि साथी छ रोशन रोशनसँग जान लागेको एक राउन्ड यसो घुमेर आइदिउँ न त भनेर बस्दा बस्दा अछि लाएर सेट हो गया न सक्यो
सो आनन्द साथ भ्यू हेर्दै आज मौसमको मजा लिँदै, किनकि मौसम लास्ट गुड छ नि त, टक्क पानी परेर अहिले त हल्का घाम पनि लागिसकेको छ, देख्न सक्नुहुन्छ कस्तो चिल्याक्स छ भनेर आनन्द। यस्तो तुफान कुदाउनु मन लागिरहेछ तर म अहिले कुदाउँदिनँ। बवाल बवाल साउन्ड आउँछ, बवाल साइलेन्सर छ नि त, अहिले त एक्जस्ट हालेछ, अनि एक्जस्ट हालेपछि त पुरा जेड एक्सटेन आएर हो नि त, अहिले त फेरि एक्जस्ट हालेपछि त फेरि कस्तो तुफान आउँछ होला, 600 cc जस्तै आउँछ होला साउन्ड पनि। यी त म कत्रो सुनिरहेछ झन्, माइकमा यत्रो गर्दाखेरि त माइकमा सुनेछ भने बाहिर त झन् कत्रो सुन्यो होला त आवाज पनि। आनन्द साथ भ्यू हेर्दै ठाउँको मजा लिँदै पुटुङ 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 गर्छ भने बाइक नि यार कस्तो। सो धेरै पछि गाइड आएर भ्लग बनाएर हो मैले चाहिँ, किनकि धेरै भएको थियो नि त बिरामी भएर बसे, अनि आज चाहिँ टक्क लिएर निस्किउँ न त भनेर, अनि गाइड आएको बेला भित्री के कुदाइरहनु, किनकि भित्री त कटारी हुँदा पनि टन्ने कुदाउँछु, अनि यहाँ आएको बेला चाहिँ मैले म्याक्सिमम् टाइप यही बेनेली नै कुदाइरह हुन्छु। डेन्जर हामी चढे भन्दा चढे नजिकै पुगिसक्यौँ, लाइक चढे नजिकै आनन्द साथ स्पिड पनि यही हो 47, 48, 65 भन्दा स्पिडै कटाएको छैन कि, ओभर स्पिडै कुदाएको छैनौँ, किनकि हामी आनन्द साथ हिँडेको नि त, अनि आनन्द साथ हिँड्दाखेरि किन ओभर स्पिड कुदाउनु भनेर चाहिँ नि बिस्तारी चिलमा हिँडिरह। देख्न सक्नुहुन्छ मौसम, आवाज किन सुनिन पर्यो, केटाहरू पछाडि अगाडि आउँदैछ, अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ सनसेट उतापट्टि छ तर हामी यतापट्टि, म चाहिँ अगाडिपट्टि छु, केटाहरू पछाडिबाट आउँदैछन्। हो आजको मौसम लास्ट चिल छ क्या, यस्तो गुड छ, फाइन छ, कुरै नगरौँ, त्यस्तो दामी छ। र पनि फेरि अझै अगाडि लगाइसक्यौँ, भिडियोहरू अहिले देखिहाल्नुहुन्छ भ्लगमा कस्तो दामी आएको छ भनेर, आजको मौसमले गर्दा यस्तो दामी आएको छ नि भिडियो त, लाइक कुरै नगर्नु क्या, त्यस्तो खतरा आएको छ। सो चिलकै दिन भनेमा यस्तै हुनु नि, डेली बिहान बिहानै पानी परेर यस्तै भन्छ, लास्ट अझै मजा हुन्छ।
सम्झाइसकेँ कसरी भिडियो बनाउने भनेर, अगाडि गएर केटाहरू चाहिँ बसिरहेको हुन्छन् अनि म यहाँबाट रन्केर गएर भिडियो बनाउँछु भनेर चाहिँ मैले ठ्याक्क केटाहरूलाई सम्झाएर पठाइसकेँ। केटाहरू जाँदैछन् अब उहाँ अगाडि, म एकछिन रोकेर बस्छु। रोकेर बसेर टक्क केटाहरू हिँड्ने बेला चाहिँ तुफान कुदेर गएर केटाहरूले भिडियो चाहिँ डेन्जर निकाल्ने गरी स्पिडकै स्वट्ट कटेको टाइपको बनाउँछु एउटा चाहिँ भनेर मैले सोचिरहेको छु। लेट्स सी अब केटाहरूले कसरी बनाउँछन्। यहाँ एक दुई मिनट चाहिँ म ट्याक्क पर्खेर बस्नुपर्ने हुन्छ किनकि केटाहरू पुग्नु पऱ्यो नि त। फेरि म जाँदा जाँदै केटाहरू पुगेकै रहेन रहेछन् भने त तनाव हुन्छ। हो एकछिन टक्क बसेर, ओ माई गॉड, अनि यहाँ छ जहिले पनि देखाएकै हो, आज नि हेर्न सक्नुहुन्छ। एज विथ एक्जस्ट लास्ट दामी भनौँ न, एक्जस्ट सहितको यस्तो दामी आइरहेछ। बाइक त कडै देखिएछ अनि त्यहाँ फोटो पनि एक दुईवटा खिच्नु पर्थ्यो अगाडिपट्टि। अनि चट्टसँगले फाइनल लुक्स, टायर नि यत्रो छ, राइट साइड बलेको। सो यही हो हाम्रो चाहिँ घोडा, डुङ डुङ पड्किन्छ भने लास्ट ठुलो आवाज आउँछ। सो त्यही हो हेट। ल अब चाहिँ दुई गियरमा हेलमेटको भाइ चाहिँ लास्ट फोर भएछ। गाडीले कन्फ्युज गराइदियो। रक एन्ड रोल। उन्नै खोजिरहेको थियो। राम राम। सो गाइज, मैले मेरो भाइहरूलाई भेटेँ। भाइ, बाइकको साउन्ड कस्तो लाग्यो? एकदम दामी थियो। फेरि हान्नु नि, एकचोटि पड्काउनु नि फेरि। अहिले म स्वाट उड्छु अनि त्यति बेला हेर्नु ल। अब यहाँ फोटो सोटो खिचेर ट्याक्कसँगले फेरि उड्छु। मैले तिमीहरूलाई मैले उहीँको पनि आ होला, तिमीहरू ट्याक्क जाँदाखेरि आएर होला, फेरि जम्मा फेरि। सो गाई चाहिँ भाइ चाहिँ सफा गरिसक्यो, गाडी नआओस् भन्ने मात्रै हो। स्टप एक्सप्रेस again breaking the records. mama it's maza aayo, just maza aayo guys, last maza aayo. Oof, pare na etiko ta, etiko ta just dinai paryo. mama जस मैले बिस्तारी नै कुदाएँ देवसन दाईको बाइक।
धेरै दिन पछि गाइज जो मिठो ब्लग आउँदैछ अनि तपाईँलाई आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि सो मैले भनिरहेको वी आर नियर 10K हामी चाहिँ 10Kको नियर छौँ सो सबैले सब्सक्राइब गरेर 10K सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नु पऱ्यो त्यति हो गाइज मैले भन्ने किनकि 10K पुर्याउनु पऱ्यो नि त लगभग 1 year हुन लाग्यो तर बिचमा मेरो अलिक धेरै ग्यापिङ भएर ब्लग चाहिँ कन्टिन्युस नभएर चाहिँ हो सो बाई बाई गाइज